दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। दर्शकवृन्द, हालमा भइरहेको पहाडको राजनैतिक अवस्था विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। जनआन्दोलन पार्टीका अध्यक्ष तथा पहाडका कालेबुङका एकजना विशिष्ट व्यक्तित्व, विशिष्ट राजनैतिक व्यक्तित्व डाक्टर हर्कबहादुर छेत्रीसँग र सर्वप्रथम हामी उहाँलाई एसके लाइभमा स्वागत गर्दछौँ। सर, यहाँलाई एसके लाइभमा स्वागत छ। सर, अहिलेको जुन चाहिँ पहाडको राजनैतिक अवस्था छ यसबारेमा हाम्रा दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न। अब मलाई त लाग्छ मैले बताउनु पर्ने आवश्यकता केही छ जस्तो लाग्दैन, किनभने म यो सक्रिय राजनीति मा यति बेला छुइनँ। म एउटा अब्जर्भर जस्तो छु। हामीले पार्टीको कुनै कार्यक्रम पनि यति बेला गरेको छैनौँ र अरू जो सक्रिय राजनीतिक दलहरू छन् र उनीहरूले जे कुरा गर्दैछन् त्यो त जनताको अगाडि छ। कोही त्रिपक्षीय वार्तापट्टि दगुर्दैछन्, कतिले त्रिपक्षीय वार्ताद्वारा केही हुँदैन भन्दैछन्। अनि एउटा अन्यलको परिस्थिति चाहिँ छ। स्पष्ट के हो कसैलाई थाहा छैन। जसरी अब गोर्खाल्यान्डको माग गोर्खाल्यान्डबाट डिमोसन भएर अवन्नति भएर पिपिएसमा पुग्यो। अनि यो पिपिएस के हो भन्ने कुरो जनतालाई त थाहा छैन। माग्ने राजनीतिक दलहरूलाई पनि केही थाहा छैन। अनि मलाई त शङ्का लाग्छ दिनेहरूलाई पनि थाहा छैन जस्तो छ। र यस्तो परिस्थितिमा यता फेरि राज्य सरकारले पनि मै दिन्छु पिपिएस भन्ने घोषणा गरेकी छन्। र हिजो अस्ति खरसाङ आउँदाखेरि एउटा महत्त्वपूर्ण घोषणा मुख्यमन्त्रीले गरिन्। त्यो चाहिँ किन मलाई महत्त्वपूर्ण लाग्यो भने अब फेरि एकपल्ट बल चाहिँ फर्केर लोकल पोलिटिकल पार्टीहरूकै कोर्टमा आइपुग्यो। किनकि यो पिपिएस कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने विषयमा तपाईहरू सबैले मलाई सुझाव दिनुहोस् भन्ने कुरा बङ्गालको मुख्यमन्त्रीले राखेकी छिन्। मलाई लाग्छ यस्तै सुझाव केन्द्र सरकारले पनि राखेको भए राम्रो हुने थियो हो कि। तर सँगसँगै अब माग्ने दलहरू चाहिँ यति बेला जनसभा, आन्दोलन, मिटिङ, नाराबाजीहरूदेखि अलग बसेर डिजिएससी र जिटिएको दुईटै एक्टलाई राम्रोसँग अध्ययन गरेर, 6 सेड्युललाई पनि राम्रोसँग अध्ययन गरेर, अनि कुनै समयमा वामफ्रन्ट सरकारले आनन्द पाठक मार्फत राखिएको स्वायत्त शासन, क्षेत्रीय स्वायत्त शासन, त्यसका पनि बुँदाहरू सबैलाई हेरेर कहाँ चाहिँ डिजिएससीलाई अप्ठ्यारो पर्यो या जिटिएलाई कहाँ अप्ठ्यारो पर्यो, त्यो अप्ठ्यारोहरू चाहिँ कुन बुँदाहरू त्यो भित्र हाल्दाखेरि निवारण गर्न सकिन्छ र सँगसँगै कुन चिजले चाहिँ हाम्रो राजनैतिक अस्तित्व जुन चाहिँ परिचयको कुरा हामी गरिबस्छौँ आइडेन्टिटीको, त्यसलाई पनि सम्बोधन गर्न सक्छ। यो सब चिजहरू हेरेर यति बेला एक ठाउँ बसेर त्यो सुझाव बनाउने अवस्था हो। तर अब यहाँ दुर्भाग्य के छ भने म त देख्छु प्रत्येक पार्टीले नै यो पिपिएस, गोर्खाल्यान्ड परिचय भन्ने शब्दहरूलाई चाहिँ आफ्नो पार्टीको बेस बनाउनुमा मात्र काममा लगाएको छ, न कि त्यो चिजलाई हत्याउनुको लागि नै। र त्यसो गर्दाखेरि चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। गर्दाखेरि अहिले पनि असल अर्थमा गोर्खाल्यान्ड या पिपिएसको आन्दोलन सुरु भएको छैन। त्यसलाई पोस्टर बनाएर आफ्नो पार्टीको पृष्ठभूमि बलियो बनाउने, आफ्नो पार्टीको आधार बलियो पार्ने काम मात्रै भइरहेको छ। र यो कुरा चाहिँ यदि जनताले बुझ्यो भने दलमा विभाजित भएर हाम्रो नेताले मागेको ठिक छ, तिमीहरूको नेताले मागेको गलत छ भन्ने कुराहरू नगरेर बाध्य बनाउनु सक्नुपर्ने हो आम जनताले कि तिमीहरू योग्य व्यक्तिहरूलाई, दलको मान्छे योग्य हुन्छ भन्ने कुरो होइन। किनभने यस्तो विषयमा एडमिनिस्ट्रेसन चलाएर आएको मान्छे, यस्तो विषयमा यहाँको इतिहास र यसको पृष्ठभूमि थाहा पाएको मान्छे, यो विषयमा भारत स्वाधीन भएकोदेखि अहिलेसम्म कसरी हामीलाई रणनीति लगाएर पछि राख्ने, अधिकारदेखि वञ्चित गर्ने, हामीलाई अझै कमजोर बनाउने कामहरू विभिन्न समयमा भयो भन्ने तर्कहरू र तथ्यहरू सबै भएको व्यक्तिहरू बसेर यो काम गर्नुपर्ने हो।
यो काम कहिले पनि राजनीतिक दलले नै गर्छ भन्ने कुरो चाहिँ पटक्कै होइन, सक्दैन। राजनीतिक दलले नारा लाउनु, जनता बटुल्नु, भोट लड्नु सक्छ, तर एउटा आन्दोलन जहाँनिर भारत सरकारलाई उत्तर दिनुपर्ने हुन्छ, भारत सरकारलाई चुप बनाउनु पर्ने हुन्छ, जहाँनिर नाराको होइन तर्क र तथ्यको मात्रै महत्त्व हुन्छ, त्यस्तो ठाउँमा हामीसँग भएका जति राजनीतिक दलहरू छन् उनीहरूले त आफ्नो पार्टीको गुणगान बाहेक यो ठाउँको र यो जातिको अस्तित्वको बारेमा सही कुरा बुझेको पनि छैनन्, बुझाउन पनि सक्दैनन् भन्ने मलाई लाग्छ। हजुर, भन्नुको मतलब यहाँलाई लाग्छ कि जनताभन्दा पनि हाम्रो जो प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले नै ठिक ठाउँमा सही कुरा गरिरहनु भएको छैन अहिले आएर। अब मैले पनि त्यस्तो बातहरूमा धेरैपल्ट गएँ, तर एउटा डेलिगेसन जाँदा के हुन्छ भने 6 जनाको जाओस्, 10 जनाको जाओस्, या सुभाष घिसिङले जस्तो 143 जनाको जम्बू डेलिगेसन लिएर नै जाओस् न किन, तर बोल्ने मान्छे एकजना हुन्छ। अनि त्यो एकजना बोल्ने मान्छेलाई चाहिँ जम्मै कुरा थाहा छैन भने त्यहीँनिर के अरे फेल खाइहाल्छ त्यो आन्दोलनले। र त्यसरी अब अहिले पनि मलाई लाग्छ हामीलाई सैद्धान्तिक रूपमा कुनै पार्टी राम्रो नराम्रो भन्नु छैन, किनभने त्यो आधारमा हामी देश र राज्यको राजनीतिमा परिवर्तन ल्याउने अवस्थामा छैनौँ। हामीले स्वीकार गर्नुपर्छ कि हामी लिमिटेड नम्बर छौँ, कम्ती सङ्ख्यामा छौँ। कम्ती सङ्ख्यामा भएपछि त्यो कम्ती सङ्ख्यालाई चाहिँ कम्पेन्सेट गर्नुको लागि चाहिँ बौद्धिक स्तरमा चाहिँ हामी बलियो भएको हुनुपर्छ, तर हामी सङ्ख्यामा पनि कम्ती छौँ, बौद्धिक स्तरमा पनि कमजोर छौँ, हो कि? र त्यसो गर्दाखेरि यो प्रश्न पनि सोध्नु सक्दैन। अब 3 पल्ट त भारतीय जनता पार्टीले आफ्नो मेनिफेस्टोमा हामी सत्तामा आएको खण्डमा पर्मानेन्ट सल्युसन दिन्छौँ दार्जिलिङलाई भन्यो। त्यो भनेको बादमा उनीहरूले पर्मानेन्ट सल्युसन बारे केही काम गरेन, अनि नगर्दाखेरि यहाँबाट चुनेर गएको प्रतिनिधिले पनि प्रश्न गर्न गरेन, हो कि? अब प्रश्नै गरेन भने, आफ्नो माग आफैले अगाडि नै राखेन भने, सरकारले जे दिन्छ त्यसैलाई नै यही हो हाम्रो भनेर यहाँको जनतालाई आँखामा धुलो छर्ने काम मात्रै हुन्छ। त्यस्तो पाराले त हाम्रो माग कुनै दिन पनि टुङ्गोमा पुग्दैन। र त्यो कारणले गर्दाखेरि मलाई लाग्छ हाम्रा प्रतिनिधिहरूले सही कुरा सही ठाउँमा राख्न सकेनन् त होइन, पहिला त सही कुरा बुझे कि बुझेनन् त्यसैमा शङ्का छ, अनि बुझेकै भए पनि पार्टीको हाइकमान्डलाई बाइपास गरेर आफ्नो कुरा राख्ने आँट भएकोहरू छैनन्। अब जस्तो मेरो केही दुश्मनी छैन, तर सांसद राजु विष्टकै कुरा गरौँ, बिजेपीले उसलाई सांसद बनायो, बिजेपीले जे अरायो त्यो काम गर्छ उसले। यहाँ आउँदा उसलाई भन्नै पर्छ कि हामी काम गर्दैछौँ, सरकारले पनि काम गरिरहेको छ भनेर, तर काम गरेको प्रोग्रेस रिपोर्ट चाहिँ एउटा पनि देख्दैनौँ। अनि काम भइरहेको छ भन्नु पनि नेताहरूले छोड्दैन, एकदम राम्रो वार्ता भयो भन्नु पनि छोड्दैन। अनि जनताले जस्तो रित्तै हात थियो सुरुमा, अहिलेसम्म पनि त्यही रित्तै हात छ भनेपछि के चाहिँ काम भयो र कहाँ चाहिँ भयो काम चाहिँ? हजुर, उहाँले त गत 12 अक्टोबर भएको जुन चाहिँ त्रिपक्षीय वार्ता थियो त्यसलाई एकदमै ऐतिहासिक, अनि त्यसमा चाहिँ राज्य सरकार पनि आएको, अनि यसले चाहिँ भविष्यमा गएर पहाडको जनताको लागि एउटा पोलिटिकल सल्युसन चाहिँ अवश्य हुन्छ भनिरहनु भएको छ। नि यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? अब म त यस्तो कुरामा किन विश्वास गर्दिनँ भने सुभाष घिसिङको समयदेखि थुप्रै ऐतिहासिक सभाहरू भए, जनसभादेखि लिएर वार्ताहरू सबै ऐतिहासिक भए। त्यसको बादमा विमल गुरुङको समयमा पनि सबै ऐतिहासिक नै भए। अब अहिले आएर राजु विष्टले पनि ऐतिहासिकै भन्दैछन्। र जनतालाई चाहिँ एउटा कुरा चाहिँ म के सुझाव दिन चाहन्छु भने अबको दिनमा चाहिँ यहाँदेखि अगाडि चाहिँ वार्ता चाहिँ होस् राम्रोसँगले। ऐतिहासिक भयो भने चाहिँ तिमीहरूले केही पनि पाउँदैनौ। ऐतिहासिक भनेकै केही नदिनुलाई ऐतिहासिक हुन्छ, र यो ऐतिहासिकदेखि चाहिँ जोगिनुपर्छ। यो एकदम अतिशयोक्ति प्रयोग गर्ने, सुपरलेटिभ डिग्रीमा गएर बोल्ने र जनतालाई सुपरलेटिभ लेभलमा गएर ढाँट्ने राजनीतिमा अब जनता पनि वाक्क हुनुपर्ने, तर भएको छैन अझैसम्म। अनि हरेक दलले आफूले गरेको कामलाई ऐतिहासिक भन्छ। अरे ऐतिहासिक भनेको त 50 वर्षपछि 100 वर्षपछि त्यो पिँढीले हामीले गरेको कामलाई कसरी हेर्छ त्यो ऐतिहासिक हो त। ऐतिहासिकमा उपलब्धि भएको हुन्छ, उपलब्धि बिनाको ऐतिहासिक चाहिँ कस्तो ऐतिहासिक हो? त्यो त मूर्खता मात्रै ऐतिहासिक हुन्छ। र यतापट्टि पनि ध्यान दिनुपर्छ, यो सुपरलेटिभ डिग्रीको भाषणहरूदेखि जोगिनुपर्छ जनता। केही ऐतिहासिक भएको छैन। ऐतिहासिक भएको छ भने ऐतिहासिक भुलहरू मात्रै भएको छ, तर उपलब्धि ऐतिहासिक अहिलेसम्म केही पनि छैन।
हजुर, पहाडको जनताले चाहिँ लामो दीर्घकालीन माग चाहिँ के थियो भने हाम्रो राष्ट्रिय चिन्हारी अनि छुट्टै राज्य गोर्खाल्यान्ड मागिरहनु भएको थियो। अनि अहिले आएर चाहिँ के भइरहेको छ भने यसपालि जुन चाहिँ 12 अक्टोबरको दिन त्रिपक्षीय वार्ता भयो, त्यसमा पनि यो गोर्खाल्यान्डकै कुरा नउठेर खालि पोलिटिकल सल्युसन भनियो, त्यो पनि राम्रोसँग उठ्न सकेन होइन। अनि त्यति बेला पनि गएर फेरि अहिले के हुँदैछ भने जिटिएलाई नै अटोनोमस बनाउने पनि एउटा कुरा उठ्यो। अनि जति बेला अहिले भर्खरै ममता ब्यानर्जी मुख्यमन्त्री आएर पहाडमै आएर खरसाङमा उहाँले भनिसक्नु भएको छ कि जिटिए चुनाव म गर्छु अनि पहाडको लागि पोलिटिकल सल्युसन पनि मै गर्छु भनेर भनिरहनु भएको छ। यसलाई चाहिँ अब साँच्ची नै जिटिएलाई अटोनोमस बनाए अथवा जिटिए चुनाव भए यसले पहाडको जनतालाई केही लाभ हुन्छ कि हुँदैन, कसरी हेर्नुभएको छ यस कुरालाई तपाईँले? अब यसमा चाहिँ यो भित्र थुप्रै कुराहरू छन्। जस्तो हामी वार्तामा जाँदै पछि कोही वार्ता किन भएन भन्दा राज्य सरकारको प्रतिनिधि थिएन अनि सेन्ट्रल स्टेट रिलेसनसिप हेर्ने जुन चाहिँ विभाग छ त्यसको सुझाव अनुसार त्यो वार्ता भएन। अर्थात् हाम्रो वार्तामा प्रत्येक पल्ट स्टेटको महत्त्व चाहिँ सेन्टरले हामीलाई बताउँछ। राजनाथ सिंहले धेरैपल्ट भनेको ममताजी से बात करेंगे भनेर। अर्थात् यहाँ आउँदा त्यही भाजपाको नेतृत्वहरूले राज्य सरकारको खोइरो खन्छ, हामी चाहिँ तिमीलाई न्याय दिन्छौँ, यो राज्यले दिँदैन न्याय भनेर भन्छ। तर प्रतिनिधि जितेर गइसकेपछि हामी केन्द्रसँग बात मार्न जाँदाखेरि राज्य बेगर बातै हुँदैन भनेपछि यो के हो? यो त डबल स्ट्यान्डर्ड स्पष्ट बुझियो नि। यदि केन्द्र सरकारले साँच्चीकै चाहन्थ्यो भने कश्मीरमा जसरी राज्यलाई नसोधिकन उल्टा राज्यको राजनैतिक दल र मुख्यमन्त्रीहरूसम्मलाई नजरबन्द गरी उनीहरूले निर्णय लिन सक्यो। त दार्जिलिङ पहाडको क्षेत्रमा किन लिन सक्दैन? लिनु नसकेको कि नचाहेको हो? यो पनि त स्पष्ट बुझ्नु पर्यो नि मान्छेले। एउटा दलको प्रतिनिधि छानेर पठाउनुको लागि चाहिँ हामीले यहाँ आन्दोलन गर्नु, मान्छेमारी पठाउनु, त्यो सब गरेर चाहिँ फेरि त्यही चुनाव नै मात्रै लड्नु हो भने यो सब झमेला किन गर्नु? र मलाई लाग्छ 2-3वटा लेभल छ यसमा। एउटा त जिटिए बनिँदाखेरि त्यसमा माइनर रुल फ्रेमिङ प्रोभिजन थियो, 6 महिनामा त्रिपक्षीय वार्ता हुने प्रोभिजन थियो। अनि त्यो 6 महिनामा कुन जिटिएको एक्टले चाहिँ विकासको काम गर्नुमा बाधा दियो या हाम्रो महत्त्वाकांक्षा पुरा हुनुमा बाधा दियो, त्यसलाई रिभ्यू गर्न सकिन्छ भन्ने थियो। त्यो कुनै हुँदै भएन हो कि? अब के हुन्छ भने कस्तो खालको व्यवस्था आयो भन्ने कुरो त म त अहिले त सेकेन्डरी देख्दैछु। त्यो व्यवस्थाको टाउकोमा को बसेको छ त्यो पो प्राइमेरी हुँदैछ। अनि व्यवस्था चलाउनु नजान्ने, नसक्ने, अलिकति दूरदृष्टि नभएको, कुनै भिजन नभएको व्यक्तिलाई देशै दियो भने पनि त्यसले बर्बाद पारेर छोड्छ। अनि हामी देख्दैछौँ सायद डिजिएससीमा पनि त्यो योग्यता भएको व्यक्ति थिएन जसले एउटा सिस्टमभित्र बसेर सरकारसँग लडेर आफ्नो नागरिक अधिकारलाई हत्याउने खालको क्षमता भएको नेतृत्व डिजिएससीमा पनि थिएन, जिटिएमा पनि थिएन। त्यो कारणले गर्दा हामी चुक्यौँ र त्यसले गर्दा के दिन्छ र त्यो पाएको चिजले हाम्रो महत्त्वाकांक्षा पुरा गर्नु सक्छ कि सक्दैन भन्दाखेरि पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यो व्यवस्थामा को बस्छ, त्यो बस्ने व्यक्तिले व्यवस्था बुझेको छ कि छैन, त्यो बस्ने व्यक्तिमा जनताप्रति र ठाउँप्रतिको इमान्दारी त छ कि छैन। यो चिजहरूमा हामी धेरै चुकेको छौँ र आजसम्म पाएको दुःख चाहिँ त्यो कारणले गर्दा हो। हामीले व्यवस्थालाई दोष दिउँ, हामीले गाडीलाई दोष दिउँ, हामीले ड्राइभर चाहिँ राम्रै छ भनेर भन्यौँ। तर जबसम्म ड्राइभरले खाल्डामा हाल्दैन र ड्राइभरले नै भिरबाट झार्दैन तबसम्म गाडी त आफै त बिग्रिने कुरा आएन। यहाँ चाहिँ सबैको आँखा गाडीमा छ, ड्राइभर चाहिँ एकदम शहीद जस्तो भएर, एकदम महापुरुष जस्तो भएर खदामाला लाएर बसिरहेको छ। हजुर, यहाँ चाहिँ पहाडको एकजना धेरै अघिदेखि नै पहाडको राजनीतिसँग जोडिएर रहनु भएको छ अनि यहाँले धेरै अध्ययन पनि गर्नुभएको छ यस विषयमा। अनि यसै कारण यहाँ एकपल्ट एमएलए पनि भइसक्नु भएको छ। अनि यसले गर्दाखेरि चाहिँ के भने यो पहाडको जति पनि डेभलपमेन्टको लागि फन्डहरू आउँछ त्यो फन्डले चाहिँ हाम्रो पहाडमा किन अहिलेसम्म डेभलपमेन्ट हुन सकेन? त्यसको आधारमा त्यो जति फन्ड आउँछ त्यसको आधारमै डेभलपमेन्ट भइरहेको छ कि यहाँ थोरै डेभलपमेन्ट भएको के लाग्छ तपाईँलाई? अब यो एक-एकवटाको हिसाब त मसित छैन। कसैलाई सिधै दोष लगाउनु, चाहे त्यो यहाँको राजनैतिक दल होस्
या त त्यो देशको या राज्यको सरकार होस्, कुनै तथ्य बेगर दोष लगाउनु चाहिँ मूर्खता हो। र मलाई लाग्छ दुइटै बराबरी छ। डिजिएससी जब बनियो प्रत्येक वर्षको 1 तारिक नोभेम्बर युटिलाइजेसन सर्टिफिकेट डिजिएससीले नबुझाएसम्म राज्यले अर्को वर्षको फन्ड नछोड्ने भन्ने कन्डिसन थियो। तर कहिले युटिलाइजेसन सर्टिफिकेट सुभाष घिसिङले बुझाएन। त्यही कथा दोहोरियो विमल गुरुङसँग पनि। तर राज्य सरकारको पनि एउटा जिम्मेवारी हुन्थ्यो कि त्यति बेला कडा हात लिएर यो त लिगल म्याटर हो, यो त एक्टभित्र भएको चिज हो, यो नगरुन्जेलसम्म हामी लिगल्ली बााउन्डेड छौँ, हामी सक्दैनौँ भनेर कडा कदम उठाएन। किनभने यता हिसाब माग्ने बित्तिकै गोर्खाल्यान्डको आन्दोलन चर्किन्थ्यो। अन्त आन्दोलन गर्नुभन्दा बरु हिसाब नमागौँ भनेर सजिलो बाटो खोज्यो राज्य सरकारले। तर यसरी राज्य सरकारले पनि के गर्दो रहेछ भने यो चाहिँ क्षेत्रीय राजनीतिक दलहरू सतर्क हुनुपर्ने कुरा, पहिला चाहिँ मनपरी गर्नु दिन्छ। मनपरी गरेर भुल गरेर जब उसको विरुद्धमा थुप्रै केसेसहरू जम्मा हुन्छ त्यसपछि चाहिँ राज्य सरकारले लगाम लगाउँछ र त्यो केसेसहरू देखाउँछ। अब बेसी चुरीफुरी गरिस् भने चाहिँ तँलाई म हालिदिन्छु भित्र भनेपछि हाम्रो बाघ जस्तो गर्जिने नेताहरू जम्मै सर्कसको पिञ्जडाभित्र पर्छ र सर्कसको बाघ भइहाल्छ। आजसम्म भएको घटना पनि त्यही हो। हजुर, अनि यहाँ पहाडमा चाहिँ अहिले सबैजना एकदमै धेरै राजनैतिक दलहरू, जति स्टेटमा छैन त्योभन्दा धेरै चाहिँ हाम्रो सानो दार्जिलिङ पहाडभित्र एकदमै धेरै राजनैतिक दलहरू छ जो चाहिँ एकअर्काको लागि नै बाधा बनिरहेको छ। सबै एकजुट भएर गरिरहेको छैन। कुनै पनि माग जुन माग केन्द्रलाई या त राज्यलाई गर्नुपर्ने हो ती मागहरू चाहिँ एक भएर गरिरहनु सकेको छैन। यसमा चाहिँ के लाग्छ तपाईँलाई? हाम्रो पहाडको सबैजना नेताहरू एक भएर, सबैजना पोलिटिकल पार्टीहरू एक भएर माग्न सक्दैन होला सर? के लाग्छ तपाईँलाई? अब अहिलेको परिस्थितिमा जुन खालको नेताहरू छन् त्यहाँ चाहिँ आशा गर्न सकिँदैन, सम्भव छैन। किन सम्भव छैन भने तपाईँले कुनै पनि पार्टीको सभा सुन्नुहोस्, प्रेस विज्ञप्ति हेर्नुहोस्, हामी सबै एक हुनुपर्छ भनेरै भन्छ सबैले। तर हामी सबै एक हुनुपर्छ भनेर चाहिँ नभनेको पोर्सन ब्राकेटभित्र जुन चाहिँ हुन्छ नि उनीहरूले नभनेको त्यो चाहिँ के भने सबै एक भएर मलाई सघाउनुपर्छ भनेर भनेको। हरेक पार्टीले चाहन्छ कि राम्रो मान्छेको हातमा नेतृत्व जानुपर्छ र आफ्नै दललाई सबभन्दा राम्रो सम्झिन्छ गर्दा जुन चाहिँ एउटा ओपननेस, यो के अरे पश्चिम देशको दार्शनिकहरूले भन्छ नि द स्पिरिट अफ फ्री इन्क्वायरी, खुल्ला मन लिएर के गर्दा राम्रो हुन्छ भनेर जानेहरू त कोही पनि हुँदैन। सबैजना पार्टीको झन्डा बोकेर जान्छ अनि आफ्नो पार्टीलाई फाइदा हुने खालको एकताको मात्रै कुरा गर्छ। अनि पार्टीलाई नोक्सान हुने खालको एकता छ भने त निक्लिहाल्छ त्यहाँबाट। अनि मलाई त आजकल लाग्छ, यो धेरै ठाउँ मैले पहिला भने पनि अब जनताले हेर्नुपर्ने चाहिँ एकताभन्दा ठुलो कुरा के रहेछ भन्दाखेरि राम्रो राम्रो विचार भएको मान्छेहरूको बिचको एकता चाहिँ राम्रो रहेछ। चोरहरूको बिचमा एकता आयो भने चाहिँ डाकु भनिन्छ तिनीहरू, र यो एकतै मात्रै पनि एकदमै राम्रो चिज हो भनेर चाहिँ भन्नु हुँदैन। असामाजिक तत्त्वहरू एक भयो भने समाजमा उपद्रव मचाएर छोड्छ। तर हाम्रो दुर्भाग्य चाहिँ जो राम्रा राम्रा मान्छेहरू छन् तिनीहरू पनि विभाजित छन्। कि तिनीहरूले आँटै गर्दैनन् कि आफ्नो राम्रै चलिरहेकै छ, किन त्यहाँ गएर टाउको दुखाउनु र दुनियाँभरको गाली खानु भनेर अलग बस्छन्। अनि राजनीतिको स्तर यति तल झऱ्यो, तपाईँले व्हाट्सएप फेसबुक हेर्नु चाल पाइहाल्नुहुन्छ, बिल्कुल अनपढ असभ्य अभद्र व्यक्तिहरू चाहिँ त्यहाँ पोलिटिकल एक्सपर्ट र पण्डित जस्तो भएर त्यहाँ कमेन्टहरू लेखिरहेको हुन्छन्। अनि अब नर्मल मान्छेलाई जसलाई राजनीतिसँग केही लिनुदिनु छैन र जसले चासो राख्छ तर जसलाई त्यहाँबाट घर चलाउनु छैन, नानी पढाउनु छैन, आफ्नो समयतिर जो त्यो जान्छु भन्ने सम्झिन्छ, त्यो जुन पार्टीमा जान्छ अर्को पार्टीकोले यति नराम्रो कमेन्ट गर्छ त्यसमा कि मन दुख्छ ऊ छोडेर आइहाल्छ। त्यही कारण राजनीति गर्ने मान्छेहरूको चाहिँ गैँडाको जस्तो छाला हुनुपर्छ भन्छ नि, कुनै पनि क्रिटिसिजमले नछुने खालको। र त्यो भएकोले गर्दाखेरि जेन्टलम्यान भद्र मानिसहरू अलगै बस्छन्, राजनीतिलाई हिलो जस्तो सम्झिन्छ। तर हुन त अब त्यो त समाधान होइन जबसम्म भद्र मानिसहरू राम्रा मानिसहरू त्यहाँ पस्दैनन् र जसुकैले जेसुकै भनोस् म मेरो कुरा भन्छु देखेको र जानेको भनेर स्पष्ट रूपमा बोल्दैनन् तबसम्म समाजमा यस्तै के अरे असामाजिक तत्त्वहरूकै रगरगी हुन्छ राजनीतिको नाममा। सर, एउटा जुन चाहिँ हाम्रो पहाडको एउटा मेन मुद्दा छ नि, जुन चाहिँ यो चियाबारी अनि फरेस्ट बस्ती
सिन्कोना बगानहरूको पर्जापट्टाको विषय। अनि भर्खरै मुख्यमन्त्री ममता ब्यानर्जीले चाहिँ यही विषयमा रोशन गिरीले प्रश्न गर्नुभएको थियो एउटा होइन, त्यो एडमिनिस्ट्रेटिभ मिटिङमा। त्यति बेला चाहिँ त्यो उनीहरूलाई पर्जापट्टा दियो भने चाहिँ मैले कहाँ बिजनेस गर्नु भनेर भन्नु भइसकेको थियो। अनि यसले गर्दाखेरि चाहिँ यो कुराले पहाडको जति पनि चियाबारी, सिन्कोनाबारी अनि फरेस्ट बस्तीहरूमा पर्जापट्टाको माग गरिरहेको छ, यसलाई के यतिकै थातिरहने या त पछि गएर उनीहरूले पर्जापट्टा पाउने, के लाग्छ तपाईँलाई? किनकि केन्द्र सरकारले भन्छ यो राज्य सरकारको मेटर हो, उनीहरूले यसमा हस्तक्षेप गर्दिन भन्नुहुन्छ। अनि अहिले के राज्यले डाइरेक्टै भनिरहेको छ हामीले त्यसलाई पर्जापट्टा दिइहाल्यो भने बिजनेस कहाँ गर्नु भनेको छ नि। यसले चाहिँ पहाडको जनतालाई कस्तो इफेक्ट गर्छ? होइन, अब यसमा त नेतृत्वमा हुने व्यक्तिहरूले आँट र बुद्धि दुइटै प्रयोग गरेर देखाउन सक्नु पऱ्यो नि। जिटिएको एक्टमा पनि ल्यान्ड ट्रान्सफर सब्जेक्ट हो, त्यसमा रेजिस्ट्रेसन, सेटिङ असाइड ल्यान्ड, रिजर्भ फरेस्ट छोडेर अरू ल्यान्डहरूलाई कसरी, टी गार्डन सिन्कोनालाई छोडेर कसरी कसरी काममा लाउन सकिन्छ त्यो लेखेको छ, हो कि? तर चिया बगानको मान्छे त अहिले पर्जापट्टा मागेको त त्यहाँ लगेर उनीहरूलाई बसाउनुको लागि होइन नि, तिनीहरू अलरेडी नै 5-6 जेनेरेसनदेखि बसिरहेकै छ त्यहाँनिर। अनि जहाँ चियाको बोर्ड छैन त्यो चिया बगान होइन, परिभाषाले त्यो भन्छ। त्यो चिया बगान होइन भने उनीहरू त्यत्रो जेनेरेसनदेखि बसिरहेको छ र कुनै कहाँको मालिकहरूले चाहिँ 30 वर्षको 60 वर्षको लिज लिएर त्यो चलाइरहेको छ भने जनप्रतिनिधिले त्यो कुरा उठाएर जिटिए एक्टमा यो ट्रान्सफर सब्जेक्ट छ, डिजिएसीमा यो ट्रान्सफर सब्जेक्ट थियो। अनि यो ट्रान्सफर सब्जेक्टमा हामीलाई दिएको अधिकार अनुसार हामीले यो सेटल गराउँदैछौँ। अनि यो सेटल गराउनुदेखि यदि सरकारले त्यसमा विरोध गर्छ भने सरकारले आफैले हस्ताक्षर गरेको एक्टको विरोध गर्दैछ। आन्दोलन गर्ने ठाउँ त त्यहाँ पो बनिन्छ त। द्याट हाउ यु क्यान भायोलेट एन एक्ट विच यु युवरसेल्फ साइन्ड इन प्रेजेन्स अफ द युनियन गभर्मेन्ट एन्ड एजिटेटिङ पार्टी। यो कमिटमेन्ट त तिम्रो हो, अनि तिमी आफ्नो कमिटमेन्टदेखि कसरी बाहिर जान सक्छौ? अनि यो इनह्युमन हो कि एउटा 60देखि 70% जनसङ्ख्या जहाँ बस्छ त्यहाँकोलाई पर्मानेन्टली एउटा टेम्पररी अवस्थामा, अस्थायी रूपमा राखेर तिनीहरूलाई एउटा मानसिक असुरक्षाको भावनामा सधैँ अल्झाएर राख्नु के को लागि भन्दाखेरि कलकत्ता र दिल्लीमा कता कता बस्ने व्यापारीहरूको व्यापारमा हानि नपुगोस् भनेर। अनि त्यो त कोलोनियल रुल भन्दा पनि खराब भयो। स्वाधीन भारतमा त्यस्तो हुनुहुँदैन। नागरिकको अधिकार सबभन्दा माथि हुनुपर्ने हो। तर अब नागरिकको अधिकार एक-एकजना नागरिक गएर माग्न सक्दैन भनेर नै त जनप्रतिनिधि छानिएको। भनेपछि जनप्रतिनिधिको दायित्व होइन यो। त्यो दायित्वदेखि चुकेको म अनुभव गर्छु। हजुर, अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र जुन चाहिँ अहिले गोर्खा जनमुक्ति मोर्चा छ, उहाँहरू चाहिँ एकअर्कामा दोषारोपण गरिरहनु भएको छ होइन, जहिले पनि दोषारोपण भइरहेको छ, एकअर्कामा मिलिरहेको देख्दैनौँ हामी। तर अहिले आएर ममता ब्यानर्जीले चाहिँ रोशन गिरी अनि अनित थापा सबै मिलेर नै पहाडको पोलिटिकल सल्युसन जो स्थायी राजनैतिक समाधान छ त्यसको लागि एउटा विषय बनाउनु, त्यसलाई कस्तो गरेर गर्नुपर्ने हो त्यो मलाई स्पष्ट गरेर दिनु भन्नुभएको छ नि। अनि उहाँहरू नै मिलि नरहनु भएको अवस्थामा, उहाँहरू नै एकअर्कामा दोषारोपण गरिरहनु भएको अवस्थामा पहाडको जनताको निम्ति उहाँहरूले केही स्थायी राजनैतिक समाधानको निम्ति काम गर्न सक्ला साथमा मिलेर? अब काम गर्नुपर्ने उनीहरूले नै हो र यो एउटा ठुलो मौका पनि दिएको। यही समयमा नै उनीहरू मिलेर पर्मानेन्ट पोलिटिकल सल्युसनको सुझाव राख्दाखेरि चाहिँ चिया बगानको सेटलमेन्ट, पर्जापट्टाको, सिन्कोनाको सेटलमेन्ट, फरेस्ट भिलेजको जम्मैको सेटलमेन्टहरूलाई एउटा प्रमुख बुँदा बनाएर यो पिपिएसभित्र यो जम्मै भएको हुनुपर्छ भनेर लेखेर दिनुपर्ने हो। तर यहाँनिर अब के हुन्छ भने माला चाहिँ कसले लाउने? यो सफल भयो भने यसको श्रेय कसले लाने? अन्त यहाँ त पार्टीहरूको श्रेयको झगडा हुन्छ। होइन भने म त देख्छु पहिला दुइटै एउटै पार्टी थियो, पछि गएर दुईवटा भयो, हो कि? अनि एउटै थियो दुईवटा भयो भने फेरि एउटै हुनुमा केले रोकेको छ? केले नरोक्नु पर्ने हो, नम्बर 1। नम्बर 2 चाहिँ कमसेकम हामी मिलेर काम गर्छौँ तर मञ्च चाहिँ सेयर गर्दैनौँ भनेर अनित थापाले भनेको मैले उसको स्टेटमेन्ट हेरेँ। अनि मञ्च सेयर नगर्दा हुन्छ, त्यो राम्रै सुझाव हो, मिलेर चाहिँ काम गर्नु सक्नु पर्यो। तर अब मिल्नु भनेको के हो त्यहाँ पनि कुरा हुन्छ। फेरि दल मिलेर केही पनि हुँदैन। यहाँनिर
यो सुझाव दिनु सक्ने क्षमता भएको मान्छेहरू पो एक ठाउँ आउनु पर्यो त। डल्लै पहाडको जनता त परेन नि। विमल गुरुङसँग को छन् जसले चाहिँ यसमा योगदान दिन सक्छन्, या अनित थापासँग को छन् जसले यो विषयमा जानकारी राख्छन्, या उनीहरूको दलदेखि बाहिर पनि को छन् जसलाई चाहिँ सरकार थाहा छ, प्रशासनिक व्यवस्था भन्ने थाहा छ, इतिहास थाहा छ, हाम्रो समस्या थाहा छ, अनि गर्यो भने चाहिँ समाधान निक्लिन्छ भन्ने एउटा बाटो पनि देखेका छन्। त्यस्ता मान्छेहरू एक ठाउँ जम्मा हुनुपर्छ। अनि यसमा चाहिँ सानो राजनैतिक स्वार्थलाई ध्यानमा नराखेर, अब नेचुरली जो राज्य सरकारसँग छैन गठबन्धन, राज्य सरकारसँग नहुनेहरूले यो ममता ब्यानर्जीलाई गाली गर्छ र ममता ब्यानर्जीको साडीभित्र पस्यो भन्ने खालको खराब स्टेटमेन्टहरू आउँछ हो कि। अनि नेचुरली जो गठबन्धनमा छैनन् उनीहरूले भाजपाले तीन पल्ट हामीलाई ढाँट्यो, यिनीहरूले हाम्रो केही पनि गर्दैन भन्ने झमेला आउँछ। त यो बिचमा जुन चाहिँ क्वालिटी मान्छेहरू छन् पहाडभरिको, दल छोडिदिउँ, दलले त सधैँभरि त्यही झन्डैको झगडा गर्छ, दलले कहिले सही काम गर्दैन, यो त हामीले देखेको छौँ नि। नेसनल गोर्खा कन्फेडरेसनको एउटा मिटिङ भएको थियो 1 वर्ष अगाडि दार्जिलिङमा। जेनरल शक्ति गुरुङ, मुनिस तामाङहरू यिनीहरू आएको थिए। सभाको सभापति गोकुल सिन्हाले गरेका थिए। एउटा बडा राम्रो र हाम्रो राजनैतिक चरित्रलाई छ्याङ्गै पारिदिने एउटा सेन्टेन्स गोकुल सिन्हाले भने त्यो दिन हो कि। सुरुमा त म पनि छक्कै परेँ। तिनले के भने आजसम्म दार्जिलिङको राजनैतिक इतिहासमा आविष्कार भएको सबैभन्दा राम्रो नारा चाहिँ पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, योभन्दा राम्रो नारा चाहिँ अहिलेसम्म कसैले पनि आविष्कार गरेको छैन। गोराबुङको साथीहरू पनि त्यो खुसी भयो। तर पछिको सेन्टेन्स चाहिँ के थप्यो भने पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, नाउको चिन्हमा भोट देऊ भनेर लेखेको थियो मुनिपट्टि। यो चाहिँ के हो भनेर भने हाम्रो जातीय चेतना चाहिँ त्यहाँ छ। हामी नारा ठुलो दिन्छौँ, तर मुनि गएर खास उद्देश्य चाहिँ भोटमा जित्नु आफ्नो दलले, त्यति मात्रै हुन्छ हो कि। त कोही बेला त मलाई लाग्छ अब हाम्रो नागरिक समाज छैन त्यस्तो जस्तो बङ्गालमा छ हो कि। यदि नागरिक समाज थियो र नागरिक समाजका सदस्यहरूमा त्यो साहस पनि थियो कि खास मुद्दा बुझेर पार्टीलाई वास्ता नगरिकन ड्याम केयर गरेर सबको कानमा समातेर किन यसरी बिगार्दैछ तिमीहरूले, यो तिमीहरूको बाउको हो, यो दार्जिलिङ त यहाँ बस्ने समस्त जातिहरूको हो, कुनै पार्टीको हो यो भनेपछि यो ठाउँलाई सुधार्नुमा चाहिँ तिमीहरूको कुनै भूमिका हुन सक्दैन भने तिमीहरू चुप लागेर बस, या यो काम गर भनेर काम गराउन सक्ने खालको नागरिक समाज छैन यहाँनिर। त मलाई लाग्छ यो काम वास्तवमा यदि कसले गर्न चाह्यो भने नागरिक समाजले गर्छ। किनभने पोलिटिकल पार्टीले आफ्नो मुद्दा चाहिँ फत्ते होस्, 6 सेड्युल बोक्नेले यही नै हुनुपर्छ भन्ने, पिपिएस समर्थन गर्नेले यही नै हुनुपर्छ भन्ने, बेलामा गोर्खाल्यान्डदेखि 1 इन्ची पनि घट्दैनौँ पनि भन्दै गर्ने। अन्त त्यो विविधता जुन छ नि मागमा विविधता भएपछि त्यसलाई सिरियसली कसैले लिँदैन नि। अनि म बार एउटै इक्जाम्पल दिन्छु, किन नागाहरूको आन्दोलनमा चाहिँ प्रोफेसर बासु मोत्तारीलाई चाहिँ स्पोक्स पर्सन बनाएर लग्यो, जो चाहिँ आन्दोलनकारी पनि होइन, जो चाहिँ प्रोफेसर थियो। तर नेहरूको डाइनिङ टेबलमा उसले ब्रेकफास्ट खाँदै नेहरूलाई जति बतायो, नेहरूले म्यापै ब्रेकफास्ट टेबलमा मगाएर उसले बटर दल्दै गर्ने छुरी जुन थियो त्यो छुरीले नर्थ इस्टमा गोलो पारेर म्यापमा सो नागाल्यान्ड विल बी द 16th स्टेट अफ द इन्डियन युनियन भनेर ब्रेकफास्ट टेबलमा डिक्लेयर गरेको। किनभने एउटा बौद्धिक मान्छे गयो, उसलाई कुनै राजनीति गर्नु थिएन, पार्टीसँग कुनै मतलब थिएन, उसलाई नागा समुदाय र तिनीहरूको हितसँग मतलब थियो। एउटा प्रोफेसर बासु मोत्तारीको यहाँ आवश्यकता छ जसको कुनै राजनीतिक महत्त्वाकांक्षा नहोस्, या त्यस्तो राजनीतिक समाजको आवश्यकता छ। अहिले देखेको राजनीतिक दलहरू यिनीहरू भोट लड्छन्, विभिन्न प्रकारको कुराहरू गर्छन्, तर बेस लाइन जुन छ उनीहरूको त्यो चाहिँ इलेक्सनमा हामीलाई सघाउ भन्ने हुन्छ। हजुर, अहिले चाहिँ विभिन्न राजनैतिक दलहरू, नयाँ राजनैतिक दलहरू पनि खुल्ने कुराहरू उठिरहेको छ अनि हामीले सुनिरहेका छौँ। र अजय एडवर्डजी जसले चाहिँ सामाजिक कामहरू धेरै अघिदेखि नै गरिरहनु भएको छ अनि उहाँले पनि एउटा नयाँ राजनैतिक दल खोल्नको निम्ति अहिले सामाजिक तर्फबाट तर राजनैतिक पृष्ठभूमि नै तयार गरिरहनु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? उहाँले कतिको हाम्रो पहाडको जनताको निम्ति पछि गएर काम गर्न सक्नु होला? होइन, अहिलेसम्म त अब सो फार सो गुड।
उसले आफ्नो बुतामा जे जति गर्दैछ राजनैतिक दलको नेताहरूले गर्ने काम उसले एउटा प्राइभेट इन्डिभिजुअल भएर गरिरहेको छ। राम्रै काम हो। अब राजनीति हो, भविष्यमा गएर को के हुन्छ र राजनैतिक परिस्थितिले कसलाई कस्तो बनाउँछ त्यो कुरो चाहिँ हामी भन्न सक्दैनौँ। र अहिलेसम्म जे गर्दैछ त्यसको आधारमा चाहिँ म उसलाई शुभकामना दिन्छु, उसको राम्रै भएर जाओस् भनेर। र यहाँसम्म ठिक छ उसको अगाडिको बाटो चाहिँ ऊ आफैले कस्तो रणनीति बनाउँछ, कसरी अगाडि बढ्छ, कस्ता कस्ता मान्छेहरू समर्थक भएर पस्छन् हो कि त्यो जम्मै माथि निर्भर गर्छ। किनभने पोलिटिक्स भनेको व्यक्तिको कुरा होइन, यो सङ्गठनको कुरा हो। अनि सङ्गठन बलियो मात्रै भएर पनि भएन, राम्रो पनि हुनु पर्यो हो कि। म त बेला बेला भनिबस्छु, यदि देश स्वाधीन भएपछि गान्धी चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर उठेको भए अनि गोडसेले चाहिँ कङ्ग्रेस पार्टीको टिकट पाएको भए गोडसेले गान्धीको सेक्युरिटी फोरफिट गरिदिन्थ्यो, किनभने सङ्गठनको कुरा हो यो। अब त्यो सङ्गठन चाहिँ ठिक छ कि छैन त्यो माथि नै उसको राजनैतिक भविष्य निर्भर गर्छ। हजुर, अन्त्यमा यहाँलाई प्रश्न है, हाम्रो पहाडको जुन चाहिँ राजनैतिक अवस्था छ यसलाई विकास गरेर लानु अनि जो पहिलेदेखि नै थाँतीमा रहेको हाम्रो दीर्घकालीन माग छ यसलाई पुरा गर्नुको निम्ति चाहिँ के गर्नुपर्ला छ? यो त प्रश्न पनि होइन, यति ठुलो कुरा हो जसको उत्तर मसित त होइन, अरू राजनैतिक दलहरूसित पनि छैन भने जस्तो लाग्छ मलाई। त्यो जम्मैको सल्युसन त काम गर्नु हो नि। भाषण नगर, काम गर। सानो सानो कुराहरू, एउटा विभागलाई अहिले टिपेर हेर, त्यो विभाग यति साह्रो लथालिङ्ग छ कि केही दिनभित्रमा त्यो बन्द हुने अवस्थामा छ। 7 महिनादेखि सेरिकल्चर डिपार्टमेन्टमा काम गर्ने लेबरहरूले पैसा पाएको छैन, आज धर्ना गरिरहेको छ। कालिम्पोङमा 55 जना छन् त्यस्तो, दार्जिलिङ खरसाङमा पनि होलान्। अनि जुन विभागमा पनि गयो बन्द हुने अवस्थामा छ हो कि। रिटायर भएर मान्छे गयो, त्यसको ठाउँमा नयाँ एपोइन्टमेन्ट भएन, जबकि फाइनेन्सबाट त्यो स्याङ्सन भएको पोस्ट हो। नयाँ काम दिने त प्रश्नै छोडिदिउँ, तर फाइनेन्सबाट स्याङ्सन भएको पोस्टहरूमा पनि अहिले झन्डै 3/4 पोस्टहरू खाली छ। त्यो अवस्थामा छ अहिले। त्यसले गर्दा सरकारले के गर्दैछ अहिले, सब आउटसोर्सिङ एजेन्सीलाई लगाएर पुलिसको काम दिनु सक्दैन, भिलेज पुलिस दियो। यसरी क्या त्यो प्यारलल बडीहरू किन ल्यायो, किन प्राइभेटाइजेसन गर्दै गयो केन्द्र सरकारले। अब नेहरूले चाहिँ, इन्दिरा गान्धीले चाहिँ टाटाकोबाट एयर इन्डिया किनेको र त्यसलाई नेसनलाइज गरेको, त्यो मोदीसम्म आइपुग्दा फेरि ब्याक टाटालाई बेच्यो। रेल पनि बेच्यो, रेलको यार्डहरू पनि बेच्यो, ब्याङ्कहरू पनि त्यसरी नै प्राइभेटाइजेसन गर्दै गयो। गर्दाखेरि सरकार चाहिँ अब म जिम्मा लिनु सक्दिनँ भन्ने खालको अवस्थामा पुग्यो भने हामीलाई सरकार किन चाहियो? यदि सबै प्राइभेट एजेन्सीले डिसाइड गर्छ भने वाट्स द युज अफ द गभर्मेन्ट? त्यो अवस्थामा पुगेको छ नि। त्यसले गर्दा काम गर्नुपर्छ। मेरो विचारमा चाहिँ त्यही हो। जति राजनैतिक दलहरू छन् यो जम्मै विभागहरू पनि हेर, व्यवस्था हेर। आज 5 दिनमा मेरोमा पानी आउँदैछ, पानीको अवस्था छ। जबकि पिएचई डिपार्टमेन्ट छ, ठुलो ठुलो तलब थापेर इन्जिनियरहरू बसिरहेको छन् तर पानी आउँदैन। उसमा विभाग के गर्नु? जङ्गल सब फाँडेर सकिसक्यो, यो जङ्गल काट्नु हुँदैन भनेर हामीले सिपिएम गभर्मेन्टको टाइममा, त्यति बेला म राजनीतिक पार्टीमा थिइनँ, डेलिगेसनमा जाँदाखेरि यो जङ्गल काटेन भने फरेस्टको कर्मचारीलाई तलब कहाँबाट दिनु भने मन्त्रीले। अन्त जसको जिम्मेवारी चाहिँ जङ्गल बचाउनु हो, यदि जङ्गल काटेर तलब दिनुपर्छ भने वन गर न विभाग, जङ्गल त बाँचोस्। यहाँ त त्यस्तो छ अवस्था हो कि। त यो चाहिँ खालि केले गर्दा भएको भने लोभ धेरै छ, इच्छा धेरै छ, कार्य गर्ने क्षमता र इच्छा शक्ति चाहिँ थोरै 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 हुँदै केही नगरिकन पैसा कमाउन सकियोस्, आरामसँग बसेर खान सकियोस् भन्ने मनोस्थिति तयार भएको कारणले यो परिस्थिति हो। त्यसले गर्दा काम गर्नुपर्छ। हस् सर, यहाँलाई आफ्नो समयको निम्ति धन्यवाद। धन्यवाद। हस्त दर्शकवृन्द, हामीले कुराकानी गरिरहेका थियौँ डाक्टर हर्कबहादुर छेत्रीसँग र फेरि पुनः अन्य व्यक्तित्वसँग कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथी मूड, तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखिए सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।
ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए। जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे इंडियन, साउथ इंडियन, चाइनीज, स्नैक्स, पिज्जा, बर्गर के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। अंकिता's केक्स एंड कैफे, MG रोड, बीड़पारा। कॉन्टैक्ट नंबर 9434016803। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी।